नमस्कार सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ म अजिता घिमिरे सुरुमा प्रमुख खबर शीर्षकहरू बिहिबार पनि संक्रमित हुने भन्दा निको हुनेको संख्या बढी छ भन्दा बढीमा संक्रमण पुष्टि हुँदा सात भन्दा बढी निको एक सय छको मृत्यु संसद विघटन सम्बन्धी सबै मुद्दा संवैधानिक इजलासमा अदालतले दिएन अन्तरिम आदेश सुनवाई लम्बिने संकेत सुदूरपश्चिम प्रदेशका तीन मन्त्रीलाई चौबिस घन्टे स्पष्टीकरण सोध्ने तयारी चित्त बुझ्दो जवाब नआए पार्टीबाटै निष्कासन गरिने लिखित जवाब पेश गर्नुपर्ने देश जनता र संविधानलाई केन्द्रमा राखेर असाधारण निर्णय गर्ने सभामुख सापकोटाको भनाई संसदको अवमूल्याङ्कन स्वीकार्य नहुने धारणा व्यक्त गुप्तचर निकायलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको निर्देशन कोरोना भाइरसको उत्पत्तिबारे नब्बे दिनभित्र रिपोर्ट बुझाउनुपर्ने पछिल्लो चौबिस घण्टामा नेपालमा छ हजार नौ सय उन्चालिसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ बिस हजार नौ सय बयानब्बेजनाको परीक्षण गर्दा पिसिआर विधिबाट छ हजार सात सय एकतिस र एन्टिजेन विधिबाट दुई सय आठ जनामा संक्रमण पुष्टि भएको हो यो सँगै नेपालमा कुल संक्रमितको संख्या पाँच लाख बयालिस हजार दुई सय छप्पन्न पुगेको छ हाल नेपालमा एक लाख सोह्र हजार चार सय छयत्तरजना सक्रिय संक्रमित रहेका छन् यही अवधिमा थप सात हजार दुई सय छब्बिसजना निको भएका छन् लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ बुधबार पनि नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको थियो नेपालमा हालसम्म सङ्क्रमित मध्ये चार लाख अठार हजार आठ सय उन्तिसजना निको भएका छन् नेपालमा निको हुने दर सतहत्तर दशमलव दुई प्रतिशत रहेको छ बुधबार काठमाडौँ उपत्यकामा संक्रमितको सङ्ख्या घटे पनि बिहिबार भने पुनः वृद्धि भएको छ काठमाडौँ जिल्लामा एक हजार सात सय अडतिसजनामा सङ्क्रमण पुष्टि भएको छ भने ललितपुरमा तिन सय चौसठी तथा भक्तपुरमा दुई सय पैँसठीजना सङ्क्रमित थपिएका हुन् त्यस्तै भाइरसका कारण थप एक सय छ जनाले ज्यान गुमाएका छन् हालसम्म नेपालमा ज्यान गुमाउनेको सङ्ख्या छ हजार नौ सय एक्काउन्न पुगेको छ प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेका सबै रिटको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ अन्तरिम आदेश माग गरेर दर्ता भएका साधारण प्रकृतिका उन्नाइसवटा रिटलाई पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले संवैधानिक इजलासमै पठाउने निर्णय गरेको हो आज भएको सुनवाईका क्रममा रिट निवेदकहरूले प्रधानमन्त्री र रा, राष्ट्रपतिको कदम असंवैधानिक भएको र गएको पुछ पाँच भन्दा अहिले धेरै कानुन मिसिएको बताएका छन् यस्तै चुनाव घोषणा गरेर अध्यादेश मार्फत मतदातालाई प्रभाव पार्ने बजेट ल्याउन थालिएको भन्दै त्यसलाई पनि रोक्न माग गरेका छन् यद्यपि प्रधान न्यायाधीश राणाले भने सबै विषयलाई संवैधानिक इजलास नै पठाउने निर्णय गरेका हुन् अब तीसवटै रिटमाथि शुक्रबारदेखि संवैधानिक इजलासमा सुनवाई हुने भएको छ तीसवटा रिटमध्ये प्रतिनिधि सभा विघटनको विपक्षमा अर्थात् प्रधानमन्त्री र रा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको छ भने चारवटा प्रधानमन्त्रीको कदम ठिक भएको र चुनाव हुनुपर्ने माग गर्दै दर्ता भएको छ पर्वतमा स्थानीय स्तरमै कोभिड परीक्षण गरिने एन्टिजेन किटको अभाव भएको छ गाउँ गाउँमा कोभिड महामारी तीव्र गतिमा फैलिँदै गएपछि उक्त किटको अभाव भएको हो परीक्षण गरिएका मध्ये करिब पचास प्रतिशतमा कोरोना पुष्टि भएपछि एन्टिजेन किटको अभाव भएको छ यतिखेर उक्त जिल्लालाई करिब पचास हजार किटको आवश्यकता रहेको छ तर तिन सय पचास मात्रै किट आएको स्वास्थ्य कार्यालय पर्वतले जनाएको छ ती तिन सय पचास किट जिल्लाका सातवटा गाउँपालिकालाई पचासका दरले वितरण गरिएको तर त्यो किट एकैछिनमा सकिएको बताएको छ स्थानीयले बिरामीको पहिचान छिटो हुनुपर्ने माग गरिरहेको भए पनि किट नहुँदा समस्या भएको पर्वत स्वास्थ्य कार्यालयले बताएको छ जिल्लामा पिसिआर मेसिन र जनशक्ति नभएका का कारण स्वाब परीक्षणका लागि पोखरा पठाउनु पर्ने बाध्यता रहेको र पठाइएका स्वाबको नतिजा समयमै नहुँदा बिरामीको उपचारमा समस्या भएको पनि स्वास्थ्य कार्यालय पर्वतले जनाएको छ <गण> नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबाले सर्वोच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गरेका छन् बिहिबार नेपाल प्रेस युनियनको एकतिसौँ वर्ष प्रवेशको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै देउबाले मध्यरातमा संसद विघटन गर्नु असंवैधानिक भएको भन्दै उच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गरेका हुन् सभापति देवालले कङ्ग्रेसले निर्दलीय चरित्र देखायो भन्नेहरूलाई जवाफ दिँदै संविधान पढ्न समेत आग्रह गरेका छन् संसद विघटन विरुद्ध सडक आन्दोलनमा उत्रनु पर्ने मत भए पनि आफूले रोकेको बताउँदै कोविड महामारीमा जनताको जीवन ठुलो भएकाले आन्दोलन नगरिएको पनि बताएका छन् त्यस्तै कार्यक्रममा प्रवक्ता विश्वप्रकाश शर्माले जनताले कङ्ग्रेसलाई विपक्षीमा बस्न जनादेश दिएको भए पनि कम्युनिस्टहरूले सत्ता चलाउन नसकेपछि मात्रै सरकारको दावी गर्नु परेको बताएका छन् <ड़ागा> काठमाडौँ उपत्यका प्रशासन कार्यालयले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ जेठ चौध गतेदेखि बिस गतेसम्म थप गरिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयको विरोध भएपछि प्रशासनले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको हो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुरीले जानकारी दिएका छन् भोलिदेखि बिस गतेसम्मलाई चाहिँ निरन्तरता दिएका छौँ अझ यो एक हप्ताको चाहिँ अझै हामीले टाइट गर्ने नीति लिएको छ यसमा अब विभिन्न अब किराना पसल डिपार्टमेन्टल स्टोर खाद्यान्न पसलहरू पनि एक हप्तालाई बन्द गर्ने भन्ने चाहिँ निर्णय भएको छ र अब त्यसको वैकल्पिक व्यवस्थापनको लागि आजै मात्रै हामीले यो खाद्य व्यवस्था कम्पनी साल ट्रेडिङ उपभोक्ता हित संरक्षण मञ्चको पदाधिकारीहरूको बैठक बसेर यो वैकल्पिक व्यवस्थाको लागि अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट संयुक्त मोबाइल टिमको मोबाइलको गाडी चाहिँबाट चाहिँ अब ठाउँ ठाउँमा उपभोक्ताको माग अनुसार चाहिँ चाहिँ खाद्य सामग्री उपलब्ध गराउने वैकल्पिक व्यवस्था मिलाएको छ दाल चामल तेल नुन लगायतका सामग्रीहरू आवश्यक पर्ने व्यक्तिहरूले त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने मोबाइल गाडीले ठाउँ ठाउँमा लगेर बिक्री वितरणको व्यवस्था मिलाएको छ र कोही पनि र पर्याप्त आज मात्रै हाम्रो छलफल भएको छ खाद्य व्यवस्था साल ट्रेडिङ कर्पोरेसन त्यसपछि थोक व्यापार को प्रतिनिधिहरू बिच स्टक प्रशस्त छ खाद्यान्नको अभाव छैन र अब आवश्यक परेको मान्छेहरूले यो खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर सामान मगाएर लिन सक्ने पनि हामीले व्यवस्था मिलाएका छौँ नागरिकले खाद्य सामग्री मगाए मोबाइल भ्यान मार्फत नै दाल चामल लगायतका खाद्य सामग्री घर घरमै पुर्याउने व्यवस्था भएको पराजुरीले बताएका हुन् त्यस्तै उनले कोरोना नियन्त्रण गर्न थप गरिएको एक साताको निषेधाज्ञालाई कडाई गरिने स्पष्ट समेत छन् <गण> नेकपा एमाले सुदूरपश्चिम कमिटीले माओवादी नेतृत्वको सरकारमा सहभागी भएका प्रदेशका तीन आफ्ना मन्त्रीहरूमा कारवाही प्रक्रिया अगाडि बढाएको छ बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह सामाजिक विकास मन्त्री कृष्ण सुवेदी र उद्योग वन तथा वातावरण मन्त्री माया भट्टलाई चौबिस घण्टे स्पष्टीकरण सोधेका छन् चौबिस घन्टाभित्र लिखित जवाब पेश गर्न प्रदेश कमिटीले निर्देशन गरेको छ सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेको मन्त्रालयलाई पार्टी विरोधी अखडा बनाएको भन्दै उनीहरूसँग जवाफ मागिएको हो सोमबार एमाले स्थायी कमिटी बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्तासँगै सरकारबाट फिर्ता हुन आफ्ना मन्त्रीहरूलाई निर्देशन दिएको थियो तर बुधबार दलको बैठकले भने केन्द्रको निर्देशन विपरीत माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन कायम रहेको निर्णय गरेको थियो सभामुख अग्नि सापकोटाले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै दे, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर असाधारण निर्णय लिन सक्ने बताएका छन् प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा बिहिबार कानुनविदहरूसँग परामर्शपछि सभामुख सापकोटाले संविधान देश र जनताको रक्षार्थ असाधारण निर्णय लिन सक्ने बताएका हुन् उनले संसदको अब मूल्याङ्कन स्वीकार नहुने पनि बताएका छन् उनले घण्टा घण्टाका सबै परिस्थितिलाई मूल्याङ्कन गरेर अघि बढ्ने प्रयासमा रहेको भन्दै केन्द्रमा देश र जनताको हित राखेर रा संविधानको मर्म र भावना अनुसार कदम चाल्ने बताएका हुन् त्यस क्रममा उनले पार्टीहरूसँग पनि परामर्श गर्ने बताएका छन् नेपालमा कारोबार रकममा फेरि अर्को किर्तिमान बनेको छ बिहिबार अहिलेसम्मकै धेरै चौध अर्ब छ करोड़ रुपियाँको सेयर कारोबार भएको छ यसअघि जेठ दस गते सबैभन्दा धेरै तेह्र अर्ब सत्र करोड रुपियाँको सेयर कारोबार भएको थियो बिहिबार चार करोड अठार लाख कित्ता सेयर किनबेच भएका छन् यो पनि एकै दिन कारोबार भएको अहिलेसम्म केही धेरै किताको रेकर्ड हो कारोबार रकमले नयाँ रेकर्ड बनाएको दिन नेप्से भने सामान्य घटेको छ नेप्से एक दशमलव बिस अङ्कले घटेर अठाइस सय पन्ध्र दशमलव चालिस बिन्दुमा पुगेको छ सबैजसो लघुवित्त कम्पनीको सेयर घटेको छ लघुवित्त समूहको सेयर घटे पनि जलविद्युत समूहको सेयर भने उकालो लागेको छ बिसवटा जलविद्युत कम्पनीको सेयर झन्डै दस प्रतिशतका दरले बढेको छ अपि पावर कम्पनीको त्रिचालिस करोड रुपियाँ बराबरको सेयर किनवेश भएको छ <गण> कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि अन्तर्राष्ट्रिय उडानमा लगाइएको रोक कायमै हुने भएको छ मुलुकमा सङ्क्रमण दर नघटेको र भाइरसको नयाँ प्रजाति फैलिएको कुरालाई मध्यनजर गर्दै सरकार तत्काल अन्तर्राष्ट्रिय उडान नखोल्ने मनस्थितिमा रहेको बताइएको छ पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जोखिम न्यूनीकरण हुने वातावरण निर्माण भए खोल्ने तर तत्काल खोलिहाल्ने सरकारको तयारी नरहेको बताएका हुन् सरकारले जेठ सत्र गते मध्यरातसम्म अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ आन्तरिक उडानमा लगाइएको रोक चाहिँ अर्को सूचना जारी नभएसम्म कायमै रहने मन्त्रालयले जनाएको छ अहिले चार्टर्ड उद्धार कार्गो र कुटनीतिक उडान नियमित भइरहेका छन् भने यस्ता विशेष खालका उडानलाई निरन्तरता दिने मन्त्री ढकालले जानकारी दिएका छन् यसैबीच सरकारले उत्तर छिमेकी चीन र मध्यपूर्वको प्रमुख गन्तव्य कतारसँग सातामा एक उडान नियमित हुने गरी सञ्चालन गर्न प्रक्रिया अघि बढाएको समेत जनाएको छ साथै अहिले पनि एयर बबल सुविधा अन्तर्गत भारतसँग सातामा दुई उडान भइरहेको छ गुआ। गुआ अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरसको उत्पत्ति बारेमा नब्बे दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर निकायलाई निर्देशन दिएका छन् कोरोना भाइरस अरू जीवबाट मानिसमा सरेको वा प्रयोगशालाबाट बाहिरिएको विषयमा विवाद र आशंका बढिरहेका बेला अमेरिकी राष्ट्रपतिले अध्ययन गर्न निर्देशन दिएका हुन् अमेरिकी गुप्तचर निकायले केही दिनअघि कोरोना भाइरस चीनको एउटा प्रयोगशालाबाट बाहिरिएको हुन सक्ने प्रतिवेदन तयार पारेको थियो कोरोना भाइरस सन् दुई हजार उन्नाइसको अन्त्यतिर चिनको हुवे प्रान्तको वुहानमा पहिलोपटक पुष्टि भएको थियो वुहानको समुद्री खाद्यान्न बजारबाट मानिसमा कोरोना भाइरस सरेको चिनिया अधिकारीहरूले बताउँदै आएका छन् तर कतिपयले कोरोना भाइरस वुहानमा रहेको प्रयोगशालाबाट चुहावट भएर मानिसमा सरेको आशंका गर्दै आएका छन् गएको महिना विश्व स्वास्थ्य सङ्गठनले चिनिया अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताको प्रतिवेदन सार्वजनिक गर्दै प्रयोगशालाबाट कोरोना भाइरस मानिसमा सरेको हुन सक्ने सम्भावना कम रहेको बताएको थियो अमेरिकाले भने डब्लुएचओसँग भएको स्वास्थ्य मन्त्री स्तरीय बैठकमा अबको अनुसन्धान थप पारदर्शी हुनुपर्ने बताएको छ आजको सूत्र बुलेटिन यति नै भोलि हामी पुनः उपस्थित हुनेछौँ हुनेछौँसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी नमस्कार Oh.